हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोर्खापत्र अर्थात् 2080 माघ 17 गते बुधबारको गोर्खापत्रबाट लिएको हो। यस भिडियोमा महत्त्वपूर्ण करेन्ट अफेयर्स र सामान्य ज्ञानहरू रहनेछन् र यी प्रश्नहरू फर्स्ट पेपरको लागि महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। लोकसेवा अन्तर्गत लिइने फर्स्ट पेपरको लागि प्रिटेस्ट एक्जामिनेसनको लागि यी प्रश्नहरू सोधिने गर्दछ, त्यसैले यो भिडियो महत्त्वपूर्ण रहनेछ। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। ल त ढिलो नगरी आजको पहिलो प्रश्नको बारेमा छलफल गरौँ। प्रश्न नम्बर एक, ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2080 माघ 16 अर्थात् सन् 2024 जनवरी 30 सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? नेपाल 108 स्थानमा रहेको छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल 100 35 अङ्क पाएर 108 स्थानमा रहेको छ। यसअघि 34 अङ्कसहित 110 स्थानमा रहेको थियो। प्रश्न नम्बर दुई, सन् 2024 जनवरीमा प्रदान गरिएको फिफा उत्कृष्ट पुरुष खेलाडीको सम्मान कसले प्राप्त गर्यो? यसको उत्तर रहेको छ लियोनल मेस्सी। प्रश्न नम्बर तिन, सन् 2024 जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपनको पुरुष एकल उपाधिको जित हासिल गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ यानिक सिनर इटालीका, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर चार, 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभाको हुनुहुन्छ? यसको उत्तर रहेको छ लोयाङ शेर्पा। र कपनको त्रिज्योति स्कुलमा कक्षा 7 अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछि पार्दै शीर्ष उपाधि जित्नुभएको हो। प्रतियोगितामा सहभागी एन्जेल बाबु कडेलले ट्यालेन्ट अवार्ड र सनिष्ठा रेग्मीले युरो सिसा अवार्ड जित्नुभएको छ। यस्तै गरी प्रश्न नम्बर पाँच, नेपालमा भूकम्प पूर्व सूचना प्रणाली कुन देशको सहयोगमा जडान गरिएको हो? यसको उत्तर रहेको छ चीन। प्रश्न नम्बर छ, 2078 जनगणना अनुसार नेपालमा बोलिने मातृभाषाको सङ्ख्या कति रहेको छ? 124, जात जातिको सङ्ख्या 142। यस्तै गरी प्रश्न नम्बर सात, विश्व वन्यजन्तु दिवस 2023 नारा के हो? वन्यजन्तु संरक्षणका लागि साझेदारी। प्रश्न नम्बर आठ, ग्रिन हाइड्रोजन नीति 2080 कहिले स्वीकृत भएको हो? विक्रम सम्बत 2080 माघ 3 गते जलविद्युत लगायतका नवीकरणीय स्रोतबाट उत्पादित ऊर्जा प्रयोग गर्दै हाइड्रोजनको उत्पादन तथा उपयोग प्रवर्धन गर्ने, रासायनिक मल उत्पादन गर्ने, पेट्रोलियम पदार्थमाथिको परनिर्भरता घटाउने तथा न्यून कार्बन अर्थतन्त्र सिर्जना गर्ने जस्ता उद्देश्य नीतिमा समेटिएको छ। विश्वव्यापी तापमान वृद्धि, त्यसको असर न्यूनीकरणका लागि भइरहेका अन्तर्राष्ट्रिय पहल, कार्बन उत्सर्जन कटौतीमा विश्वव्यापी प्रतिबद्धताले नेपालमा जलविद्युत र हाइड्रोजन उत्पादन हुने देखिएको छ। हरित अर्थतन्त्र दिगो विकासको मन्त्र नारा लिएर वातावरण संरक्षण र जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरणका क्रियाकलापलाई मूल प्रवाहीकरण गरिने कुरा आर्थिक वर्ष 2080-81 बजेटमा उल्लेख गरिएको छ। प्रश्न नम्बर नौ, दक्षिण पूर्वी एसियाका लागि विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय निर्देशकमा कसलाई नियुक्त गरियो? साइमा बाजेद बङ्गलादेशकी। यस्तै गरी बाजेद बङ्गलादेशबाट पहिलो र विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसिया क्षेत्रका लागि दोस्रो महिला क्षेत्रीय निर्देशक हुन्। कार्यकाल सुरु सन् 2024 फेब्रुअरी 1। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26। प्रश्न नम्बर 11, विश्वकै ठुलो पानी जहाज कुन हो? आइकल अफ दि सिज। सन् 2024 जनवरी 28 यो जहाज सञ्चालनमा आएको हो। 1,197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तला रहेको छ। जहाजमा एकपटकमा 7,600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारेबियन ग्रुपको यो जहाजमा 40 रेस्टुरेन्ट र बार, 7 स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेको छ। सुरक्षाका लागि जहाजमा करिब 17 लाइफ बोट राखिएको, एक लाइफ बोटमा करिब 450 मानिस अट्ने दाबी कम्पनीले गरेको छ। क्यालोडियाको मायामीमा जहाजको उद्घाटन गरिएको छ। प्रश्न
प्रश्न नम्बर 12, पान्डाको औसत उमेर कति हुन्छ? पान्डाको औसत उमेर 20 वर्ष हुन्छ। प्राकृतिक आवास स्थानमा पान्डाको औसत आयु 20 वर्षको हुन्छ। मानव रेखदेख र स्याहार सुसार पाउँदा थप 10 वर्ष बाँच्न सक्ने अध्ययनले जनाएको छ। मानव रेखदेख र स्याहार अनुसार रहेको एनएन नामक पान्डाको 35 वर्षको उमेरमा मृत्यु सन् 2022 जुलाईमा भएको थियो। यसअघि बढी उमेरसम्म जीवित रहन सकेको पान्डा जिया जिया थियो। मानव स्याहार सुसारमा रहेको सो पान्डा 38 वर्षसम्म जीवित रहेको थियो। प्रश्न नम्बर 13, नेपालमा सामाजिक सुरक्षा कर कहिलेदेखि लिन थालिएको हो? आर्थिक वर्ष 2066-67। प्रश्न नम्बर 14, कुनै ग्रहले सूर्यको वरिपरि एकपटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधिलाई। कुनै ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनलाई दिनको अवधिलाई जनाउँदछ? यस्तै गरी प्रश्न नम्बर 15, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। प्रश्न नम्बर 16, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजनादेखि। प्रश्न नम्बर 17, 71 मेगावाटको क्यास्केड जलविद्युत आयोजना कहाँ रहेको छ? म्याग्दी। र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 18, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? एकराज शमशेर र ब्रह्मा शमशेरले। प्रश्न नम्बर 19, सार्कमा हालसम्म कतिजना महिला महासचिव नियुक्त भएका छन्? एकजना, मालदिप्सकी फथिमाथ धियाना सयद। प्रश्न नम्बर 20, सर्वभक्त राष्ट्रिय बाल प्रतिभा पुरस्कार 2080 कसलाई प्रदान गरियो? सुप्रिम मल्ल ठकुरीलाई। पुरस्कार राशि रु 50,000। 11 वर्षीय मल्ल सानो उमेरमै गीत सङ्गीतको क्षेत्रमा लोकप्रियता हासिल गर्न सफल भएका छन्। प्रश्न नम्बर 21, आजको अन्तिम प्रश्न, ओस्कार अवार्डले उत्कृष्ट फिल्मको विधामा छनौट हुन कति किसिमको मापदण्ड तय गरेको छ? 4, ए, बी, सी र डी। नेपालीलाई समेत औलाउँदै ओस्कारले सन् 2024का लागि सर्वश्रेष्ठ फिल्म विधाको मापदण्डमा केही परिमार्जन गरेको छ। नयाँ मापदण्ड अनुसार अबदेखि उत्कृष्ट फिल्मको विधामा छनौट हुनका लागि स्ट्यान्डर्ड ए, बी, सी र डी गरी 4 खण्डमा विभाजन गरिएको छ। सर्वश्रेष्ठ फिल्म विधामा छनौट हुनका लागि फिल्मले 4 मध्ये कम्तीमा 2 मापदण्ड पुरा गरेको हुनुपर्नेछ। स्ट्यान्डर्ड ए, कम्तीमा 1 प्रमुख अभिनेता वा सहायक अभिनेता, 1 विशिष्ट देश वा उत्पादन गरिएको क्षेत्रको जाति वा जातीय समूहबाट प्रतिनिधित्व भएको हुनुपर्ने, जसमा अफ्रिकी अमेरिकी, पूर्वी एसियाली, हिस्प्यानिक, ल्याटिनो, आदिवासी जनजाति, मध्यपूर्वी प्रशान्त महाद्वीपीय, दक्षिण एसियाली र पूर्वी एसियाली क्षेत्रको जाति वा जातीय समुदाय रहेका छन्। दक्षिण एसियाली देशमा नेपाली सहित बङ्गलादेशी, भुटानी, भारतीय, पाकिस्तानी र श्रीलङ्काली भए हुने मापदण्ड तय गरिएको छ। यस्तै गरी स्ट्यान्डर्ड बी र डीमा पनि नेपाली समावेश हुनुपर्ने मापदण्ड तोकिएको छ। नयाँ मापदण्डले अल्पसङ्ख्यक, जात जाति, क्षेत्रीय समावेशी र प्रतिनिधित्व बढ्ने ओस्कारको दाबी रहेको छ। नयाँ नियमअनुसार नेपाली मुलुकको कलाकारले अन्तर्राष्ट्रिय फिल्ममा सहभागिता जनाउने बाटो खुल्ला हुँदै जानेछ। विश्वको जनसङ्ख्यालाई पर्दामा राम्रोसँग दर्शाउन र समान प्रतिनिधित्वलाई प्रोत्साहन गर्न यो नियम ल्याइएको ओस्कारले जनाएको छ। हवस् त, आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण करेन्ट अफेयर्सहरूको बारेमा छलफल गऱ्यौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले आजको गोर्खापत्रबाट लिएका थियौँ, बुधबारको गोर्खापत्रबाट। लोकसेवा तयारी सामग्रीहरू प्रत्येक बुधबारको दिन गोर्खापत्रले राखिदिने गर्दछ। वस्तुगत प्रश्न उत्तर र विषयगत प्रश्न उत्तरहरू गरेर वस्तुगत प्रश्न उत्तरहरूमा समसामयिक घटनाहरूमा आधारित रहेर सामान्य ज्ञानहरू र समसामयिक प्रश्नहरू रहेका हुन्छन् भनेदेखि विषयगत प्रश्न उत्तरतिर प्रश्न उत्तरहरू रहने गर्दछन्, जसमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालोसहित गोर्खापत्रमा राखिदिने गर्दछ। त्यही सङ्गालोलाई हामीले प्रायः आफ्नो च्यानलबाट दर्शाउने प्रयास गरेका छौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै खालका महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई भिजिट गर्नुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र योभन्दा पहिला राखिएका यस्तै महत्त्वपूर्ण जानकारीहरू हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ प्रिपरेसनको लागि पनि त्यहाँनिर प्रश्नहरू छ, त्यहाँनिर हेर्नुहोला र थ्याङ्क यू फर वाचिङ अस।